भगवान बुद्धले भन्नुभयो यो पारिलेख भन्ने हात्ती चाहिँ साँच्चैकै राम्रो चाहिँ साथीको रूपमा मैले पाएँ, त्यस्तो साथी नपाएको भए त्यस्तो साथी नपाएको भए बरु एक्लै बस्नु बेस, यस्तो सहयोग गर्ने कुरा बुझ्ने साथीहरू नपाएको भए बरु एक्लै बस्नु बेस हो भनेर भगवान् बुद्धले अनि तिनवटा चाहिँ त्यो बेला गाथा भन्नुभएको छ। पहिलो गाथामा के भन्नुभयो भन्दाखेरि, यदि कसैले राम्रो आफू समानको साथीहरू पायो, शीलवान साथीहरू पायो भने त्यस्तो साथीहरूसँग सुखपूर्वक खुसीमानी आनन्दसँग जीवन बिताउनुपर्छ। त्यसपछि यदि आफू समानको होइन यो धर्म आचरणमा जाने रुचाउने त्यस्तो साथीहरू पाएन भने बरु एक्लै हिँड्नु बेस, बरु एक्लै रहनु बेस। जस्तै कोही कोही राजाहरूले धेरै स्ट्रगल गरेर मेहनत गरेर राज्य कमाउँछन्, कमाइसकेपछि त्यो राज्य सबै छोडेर एक्लै हिँड्छन् नि, त्यसरी नै यदि राम्रो साथीहरू पाएन भने, मित्रहरू पाएन भने, आफूसँग सङ्गत गर्न योग्य व्यक्तिहरू पाएन भने बरु एक्लै हिँड्नु बेस भन्नुभयो। मूर्खहरूको सङ्गत गर्नुभन्दा बरु एक्लै हिँड्नु बेस भनेर यसरी उहाँले तिनवटा चाहिँ गाथा भन्नुभयो। अब यो प्रसङ्ग चाहिँ यहाँ किन ल्याएको भन्दाखेरि, आज विशेष गरी मैले भगवान् बुद्धले शिक्षा दिनुभएको तिन किसिमको शिक्षा छ क्या। एउटा शिक्षा चाहिँ अरहन्त हुने शिक्षा, श्रावक मार्गको शिक्षा, जसमा चाहिँ उहाँले ल हामीले चाहिँ भनौँ चार आर्य सत्यको चाहिँ अभ्यास गर्ने, प्रत्यसमपादलाई बुझ्ने, यी अभ्यासहरू गर्दा गर्दा आफ्नो चित्त चाहिँ मैल शून्य भएको अवस्था, चित्त निरुढ भएको अवस्था अर्हतको फल प्राप्त गर्ने, यसले एउटा शिक्षा उहाँले बताउनु भएको छ, जसलाई हामीले श्रावक यान भन्छ, श्रावक मार्ग। अब आज जुन भनेको प्रसङ्ग सुन्यो भने उहाँले चाहिँ यो अर्कै एउटा मार्गलाई प्रेरणा दिनुभएको छ। अब तेस्रो मार्ग त हामीलाई थाहै छ, जहिले पनि हामी यहाँ प्रार्थना गर्ने मार्ग भनेको तेस्रो मार्ग हो। त्यो मार्ग के हो भन्दाखेरि, हामी जहिले पनि रत्नत्रयम् मे शरणम् भनेर बुद्धो भवेम जगतो हिताय भन्छौँ। त्यसमा चाहिँ हामी बुद्धत्वको कुरा गरिरहेछौँ क्या, सम्यक सम्बोधिको कुरा गरिरहेछौँ। अब यो तिनवटा बोधी हुन्छ भन्ने कुरा फेरि तपाईँहरूलाई मैले जानकारी दिन खोजेको, एउटा बोधी हुन्छ श्रावक बोधी, जुन हामी जति पनि अहिले पिछु पिछुनीहरू लाग्नुभएको छ, उहाँहरू के को लागि, उहाँहरूको डेस्टिनेसन के हो, उहाँहरूको उद्देश्य के हो भन्दाखेरि, उहाँहरू श्रावक बोधी प्राप्त गर्ने मार्गमा लाग्नुभएको छ। उहाँहरूले प्राप्त गर्ने स्थिति भनेको श्रावक बुद्धत्व हो र अर्हत हुने भन्ने त्यो मार्ग एउटा भगवान् बुद्धले देशना गर्नुभएको भने, अर्को मार्ग, अर्को दोस्रो मार्ग भनेको हामीले यहाँ सधैँ जुन प्रार्थना गरिआएका छौँ, रत्नत्रयम् मे शरणम् भनेर बुद्धो भवेम जगतो हिताय, त्यहाँ के आउँछ हेर्नुहोस्, रत्नत्रयम् मे शरणम् सर्वम् प्रति दिशा मेघम् अनुमोदे जगत पुण्यम् बुद्ध बोधौ दधे मन। बुद्ध बोधिको कुरा आउँछ यहाँ, बुद्ध भनेको सम्यक सम्बुद्धिको मार्ग, सम्यक सम्बोधि चाहिँ भगवान् बुद्धको दोस्रो देशना हो। हेर्नुहोस् यो अहिले कुरा गरिरहेको किन क्लियर हुन जरुरी छ भन्दाखेरि, तपाईँ हामी बुद्धको शिक्षाको मार्गमा अघि बढिसकेपछि कहाँ पुग्ने भन्ने चोइस गर्नको लागि के बुझ्नु पऱ्यो नि त, के छ त भगवान् बुद्धले के मार्ग दिनुभएको छ, कहाँ कहाँ पुग्ने शिक्षा दिनुभएको छ, कसरी जाने शिक्षा दिनुभएको छ, त्यो बुझेपछि नै हामी त्यो मार्गलाई अनुसरण गरी लिन सक्छौँ। त्यसैले एउटा भने श्रावक बोधी, दोस्रो भने बुद्ध बोधी, जसलाई सम्यक सम्बोधि पनि भनिन्छ, दोस्रो मार्ग हो भने, तेस्रो मार्ग आज कुरा गरेको चाहिँ तेस्रो मार्ग हो, जसलाई चाहिँ प्रत्येक बोधी भनिन्छ क्या, प्रत्येक बोधी भन्ने पनि एउटा मार्ग हुन्छ। त्यहाँ चाहिँ भगवान् बुद्धले के गर्नुभयो भन्दाखेरि, यदि आफू समानको साथीहरू धर्मको कुरा गरे पनि सुन्दै नसुन्ने, जति सुने पनि सुन्दै नरुचाउने, त्यस्तोहरूसँग के बोलिराख्ने, बरु चुपचाप लगाएर एक्लै साधना गर्नु बेस भन्ने शिक्षा चाहिँ यहाँनिर दिनुभएको प्रमाण पाइन्छ क्या।
त्यसलाई भन्छ प्रत्येक बुद्ध। त्यो प्रत्येक बुद्धहरू भनेको कस्तो व्यक्तिहरू हुँदो रहेछ भन्दाखेरि, आफ्नो त्यो संस्कार त चाहिन्छ नि, पुण्य नभइकन त बुद्ध हुने क्षमता त आउँदैन। एक ठाउँमा भगवान् बुद्धले भन्नुभएको छ, प्रत्येक बुद्ध हुने भए 2,000,000,000 चाहिँ पुण्य कलेक्सन गर्नुपर्छ, सङ्ग्रह गर्नुपर्छ, बल्ल त्यो क्षमतामा पुग्छ भन्नुभएको छ एक ठाउँमा। जस्तै कि हामीले स्वयं शाक्यमुनि बुद्ध बुद्ध हुनलाई 4,000,000,000 उहाँले चाहिँ पुण्य पार्मी पुरा गरेपछि बुद्ध भएको कुरा हामी सुन्छौँ, त्यो चाहिँ सम्यक सम्बोधिको लागि चाहिने पुण्य भयो। मुख्य कुरो के बुझ्नु पऱ्यो, हामीसँग पुण्यको सञ्चय हुनु जरुरी छ क्या। जति हामीसँग पुण्य हुन्छ त्यति नै हामी माथि माथि चढ्न सक्छौँ, हाम्रो जीवनको स्तर अझ माथि चढ्छ, अति सफलता, अझ शान्ति, अझ आनन्द, अझ सुख। त्यो कसरी आउँछ भने जति हामी पुण्य रोप्छौँ त्यति हामी माथि जान सक्छौँ क्या। भनेपछि प्रत्येक बोधी भन्दा सम्यक सम्बोधि प्राप्त गर्न गाह्रो भने, प्रत्येक बोधी भनेको पनि एउटा हुन्छ। त्यो कस्तो भन्दाखेरि, आफूहरूले पूर्वजन्मको पुण्यद्वारा जन्मैदेखि नै अलिकति धर्ममा उहाँहरूको मन हुन्छ, धर्म अभ्यास चाहिँ अनि आफै अनुसन्धान गर्ने, ध्यान गर्ने, चिन्तन मनन गर्ने गर्दा गर्दा त्यस्तो व्यक्तिहरू अनि चित्त चाहिँ निरोड भएको अवस्थामा पुग्छन्, बुद्धत्वको अवस्थामा पुग्छन्। तर पुगे पनि के गर्दैन भने बोल्दैन कि, फेरि आफूले जानेको हुन्छ। यो संसारमा तपाईँले हेर्नुभयो भने 3 किसिमको मान्छे पाउँछ। एउटा मान्छे के पनि नबुझे पनि बोलिरहेको हुन्छ, 1 किसिमको मान्छे सबै जानेर पनि बोलिरहेको हुँदैन भने, 1 किसिमको मान्छे जानेको पनि हुन्छ बोलेको पनि हुन्छ। हेर्नुहोस्, 3 किसिमको मान्छे संसारमा हामीले पाउँछौँ। एउटा मान्छेहरू आफूहरूले के पनि बुझा हुँदैन तर बोल्छन्, बोल्या बोले, भित्र के पनि छैन, आफै बोलिरहेछन्, अरूले हेर्दाखेरि बुझा बुझा जस्तो भान मात्र दिन सक्छन्, साँच्चै उनीहरूले बुझेको हुँदैन भने, एक थरी मान्छे हुन्छ बुझ्या हुन्छ तर बोल्दिँदैन कि, भित्र बुझेको हुन्छ, सबै हेरेर हुन्छ तर बोल्दैन। अब अर्को तेस्रो थरी मान्छे हुन्छ जो बुझ्छन् पनि बोल्छन् पनि। हामीलाई चाहिँ चाहिने सबभन्दा उत्कृष्ट चाहिँ यस्तो हो, जो बोल्छन् पनि, जो जान्छन् पनि, जो बोल्छन् पनि, त्यस्तोहरू चाहिँ उत्कृष्ट भयो हाम्रो समाजमा हुनुपर्ने भने। अब दोस्रो किसिमको पनि मान्छे हुँदो रहेछ जसलाई प्रत्येक बुद्ध भन्छ, त्यस्तो प्रत्येक बुद्धहरू आफूले जानेका हुन्छन् तर बोल्दैनन्। अब यहाँनिर आएर एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि, प्रत्येक बुद्धहरूले कस्तो सङ्कल्प गरेर हुँदो रहेछ भन्दाखेरि, म बोल्दैन तर म धर्म देशना दिन्छु अरे। हेर्नुहोस् कस्तो अचम्मको कुरा छ नि, म बोल्दिनँ तर म धर्म देशना दिन्छु अरे। कसरी हुन्छ होला, त्यस्तो व्यक्तिहरू नजिक मात्र आयो भने पनि अरूलाई इन्फ्लुएन्सियल हुँदो रहेछ क्या, बोल्दैनन् होइन तर सङ्कल्पै त्यही हुन्छ क्या। सङ्कल्प भनेको प्रणधान त्यस हुन्छ, म चाहिँ शारीरिक उपदेश दिन्छु रे। शारीरिक उपदेश भनेको शरीरबाटै हामी चाहिँ शीलवान हुनुपर्छ, हामी 10 कुशल पालन गर्नुपर्छ, झुट बोल्नु हुँदैन, आफ्नो आचरणले देखाउने, आफ्नो शरीरको शरीरबाटै क्या, मुखले कहिले पनि बोल्दैन भने नि। हामी कोही कोही के हुन्छ भने हामीलाई, ए हामीले झुटो बोल्नु हुँदैन भनेर जसले मुखबाट भन्छ कि झुट बोल्नु हुँदैन है भनेर कसैले सिकायो हामीलाई भने, प्रत्येक बुद्ध जस्तो व्यक्तिहरूले कसरी सिकाउँदो रहेछ, आफू कहिले झुट नबोलिदिने कि, अनि सँगै हिँड्दाखेरि यो त कहिले झुट बोले छैन, त्यसबाटै सिक्नुपर्ने क्या। अनि अब कसैले आएर शिक्षा दिन्छ हिंसा गर्नु हुँदैन, तर प्रत्येक बुद्ध भएका व्यक्तिहरू हिंसा गरेको कहिले देख्नुहुन्न कि तपाईँहरू। यो मान्छे अहिंसामा छ भने थाहा पाएर त्यसपछि ए अहिंसामा छ, ऊ शान्त छ, आनन्दित छ, त्यसो भए त्यो मार्ग हामीले अनुसरण गर्नुपर्छ भने यसरी बुझ्नुपर्ने। त्यो इन्फ्लुएन्सियल प्रभावशाली क्या, आफ्नै व्यक्तित्वबाट प्रभावशाली भएर त्यो देशमा गर्न सक्ने क्षमता प्रत्येक बुद्धमा हुन्छ, तर मुखबाट चाहिँ बोल्दै नबोल्ने। यस्तो पनि एक विचारी बहुविचारी भनेर एक्लै हिँड्ने पनि एउटा प्रत्येक बुद्ध हुँदो रहेछ भने, फेरि धेरै धेरै ग्रुपमा हिँड्ने प्रत्येक बुद्धहरू पनि हुँदो रहेछ। अब मूल रूपमा भन्ने हो भने, अब भगवान् बुद्ध आउनुभयो, उहाँले शिक्षा दिनुभयो, उहाँका ग्रन्थहरूमा शिक्षाहरू यत्र तत्र छरिरहेका छन्, हामी अभ्यास गर्ने मान्छेहरू पनि पाउँछौँ, हामी सुन्न पाउँछौँ, त्यो अर्कै कुरा। तर जबसम्म स्वयं आफै अनुसन्धान गरिन्न तबसम्म चाहिँ हामी ठाउँमा चाहिँ पुग्न सक्दैन। जबसम्म स्वयं अनुसन्धान गर्दैन हामीले, जबसम्म हामीले अरूको हेल्प खोजिरहेको हुन्छौँ नि, गुरुको हेल्प, गुरु चाहिन्छ मलाई शिक्षाको लागि, सँगसँगै साथसाथ जाने हो भनेर खोजेर हिँड्दासम्ममा चाहिँ हामी आफै पहिल्याउन सकेको होइन। शिष्य जब कहिले सफल हुन्छ भन्दाखेरि, शिष्य
सफल हुनु भनेको जब गुरु बिना पनि आफ्नो बाटो आफै तय गरेर आफै उत्रेर आउन सक्छ। तपाईँको अब गुरुहरूले सिकाउँछ शिष्यहरूलाई होइन, पोखरीमा पौडिने यसरी, तैरिने यसरी भनेर जति सिकायो पनि पानीमा फालेपछि डुब्छ अरे क्या। गुरुले सिकाएर सिक्ने होइन त्यो, गुरुले भन्ने मात्र हो, हात यसरी चलाऊ, खुट्टा यसरी चलाऊ होइन। तर जबसम्म उसले आफैले नै त्यहाँ हात खुट्टा चलाउने चाहिँ तरिका उसले सिकाउँदैन, त्यो ट्रान्सफर गर्नै सकिँदैन क्या स्किल। त्यो सिपलाई पौडी खेल्ने सिप भनेको आफै सिक्नुपर्छ, त्यो गुरुले सिकाएर शिष्यले सिक्ने होइन, आफै सिक्नुपर्छ भने जस्तै यो ज्ञानको कुराहरू पनि जबसम्म गुरुहरूले यो नम्बर गरेर यो पछि यो गर यो पछि यो गर भनेर गरिरहेसम्म हामी चाहिँ वास्तवमा धार्मिक हुन सकेको होइन। जब आफैले आफैलाई यसरी गरेपछि यस्तो हुँदो रहेछ भन्ने जब हामी बोध गर्न सक्छौँ, त्यसपछि तपाईँ हामीले बुझ्नुपर्छ कि म एक स्टेप अगाडि गएँ, मेरो साधना एक स्टेप अगाडि गयो। जबसम्म हामी अरूको खोज गरिरहेछौँ, अरू कसैले भन्ने कुरा खोज गरिरहेछौँ, तबसम्म हाम्रो वास्तविक खोजको स्थितिमा हामी पुगेको छैन। जब त्यो आफै पहिलाउन सक्ने अवस्था आउँछ नि, त्यसपछि हामीले बुझ्नुपर्छ कि जस्तै अब हामी खर्चेरी ध्यान बसिरहेछौँ, अघि ध्यान बस्यौँ, अगाडिदेखि चाहिँ यो हेर्नु त्यो हेर्नु भन्दा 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 अब त के भन्नु भन्ने जस्तो लाग्न थाल्यो क्या मलाई। त्यसपछि चुपचाप बसेँ, तपाईँहरू पनि चुपचाप बस्नुभयो होइन, ध्यान बस्नुभयो। त्यसपछि अब मनमनै जप गर्नु पनि भनेन, त्यसपछि शान्त बस्नु पनि भनेन। तपाईँहरूको मनमा केही न केही आयो होला नि, अब केही भन्छ कि केही भने पनि होइन, कुरा त मनमा खेल्यो होला। मुख्य के भन्दाखेरि हाम्रो स्थिति कहाँ पुग्नु भने नो माइन्ड स्टेट भन्छ क्या, मन चाहिँ शान्त स्थितिमा, त्यहाँ कल्पना पनि छैन होइन, सङ्कल्प पनि छैन, विकल्प पनि छैन, केही भाव पनि छैन, केही पनि छैन, शान्त भएर खाली भएको अवस्थामा पनि पुग्नुपर्ने छ क्या हामीलाई। ध्यानको मुख्य अभ्यास भनेको यो हो हेर्नुहोस्, बाँकी त समर्थ मात्र हो भनेको मतलब अरू त कन्सन्ट्रेसन मात्र हो, चित्त एकाग्र गर्ने मात्र हो। यो माछा हेऱ्यो होइन, पानी हेऱ्यो, तर पनि त्यसमा पनि धेरै चिजहरू छ, त्यसमा पनि धेरै चिजहरू छ। हेर्दाखेरि यो पोखरीको ध्यान, माछाको ध्यान, यो बसेर के हुन्छ, तिन किसिमको शुद्धि हुन्छ क्या यसले। जस्तै वज्रयानी ध्यान हो, ट्रान्सफर्मेसन मेडिटेसन भन्छ यसलाई, यसलाई चाहिँ भिजुअलाइजेसन मेडिटेसन भन्छ, वज्रयानी ध्यान हो यो। यसमा तिन किसिमको चिज हुन्छ, हाम्रो शुद्धि गर्नुपर्ने तिनवटा चिज छ, के भन्दाखेरि शरीर मन र वचन। मन्त्र जपले वचन शुद्धि हुन्छ हेर्नुहोस्, ओम मणि पद्मे हुम, ओम मणि पद्मे हुम जप गर्दाखेरि। अब यो चाहिँ फेरि मन्त्रयानीहरूको वज्रयानीहरूको व्याख्या हो, तपाईँहरू ठेरबारी कहाँ गयो भने कहाँ मन्त्र जपेर हुन्छ भन्छ हेर्नुहोस् होइन, तर हामी के भन्छौँ, मन्त्र जपेर पनि हुन्छ भन्छौँ क्या। ओम मणि पद्मे हुम, ओम मणि पद्मे हुम, त्यो मन्त्र जप गर्दा गर्दा अब त हामीलाई त भावसहित दियो, यहाँ भावसहित भने मतलब फोहोरबाट कमलको फुल उत्पन्न भयो जस्तै। म पनि संसारमा त अब यस्तै छ नि त, अब के भन्दाखेरि स्वार्थी संसार छ होइन, अब प्रतिस्पर्धात्मक संसार छ। अब अहिले हेर्नुहोस् चुनावको माहौल चलिरहेको छ, अब आफ्नो हामी पार्टीलाई जिताउनु पऱ्यो, आफ्नो मान्छेलाई जिताउनु पऱ्यो। अब वास्तविक रूपमा हेर्ने हो भने को राम्रो को नराम्रो भन्ने कुरा आफ्नो ठाउँमा छ, तर चाहिँ के भन्दा सांसारिक उसमा नै हामी चाहिँ बढी लागिरहेछौँ क्या। धर्मको हिसाबले हेर्ने हो भने त शुद्धता नै मुख्य हो क्या, भित्रबाट चित्त शुद्ध भएको अवस्था नै मुख्य, तर व्यवहारको लागि फेरि चाहियो, व्यवहारको लागि चाहिँ चाहियो। तर मुख्य भित्र भने जो शान्त सुखी आनन्दसहित बस्न सक्यो र अरूलाई सुख आनन्द बढी दिन्छ भने त्यस्तो मान्छे चाहिएको हो क्या हामीलाई समाजमा। त्यस्तो एकजना चाहिँ नेता भइदियो भने जो चाहिँ भित्रबाट आफ्नो शुद्ध सफा भएर अब इन्टेन्सन नै अरूलाई शुद्ध सफा गर्ने, हामीले यहाँ जहिले पनि पढिरहेको सो परार्थ प्रसिद्ध य भन्ने टाइपको नेता बन्यो भने त देश तुरुन्तै भन्छ। जसले सो म आफू पनि शुद्ध र सफा हुन्छु, आचरण पनि शुद्धि गर्छु, चित्त पनि शुद्धि गर्छु र अरूलाई पनि शुद्ध आचरणमा राख्छु,